नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। फेवा तालको मापदण्डभित्र निर्माणाधीन संरचना हटाउन पोखरा महानगरको निर्देशन, समय सीमाभित्र नहटाए डोजर चलाउने चेतावनी। लमजुङको बेसी सहर उदयपुर सडक खण्ड पहिरोले बगाएको 3 महिना बित्दा समेत बाटो खुलाउन पहल भएन। सडक सुचारू नहुँदा यात्रुहरूलाई शास्ति। संरक्षण र प्रचार प्रसारको अभावमा सप्तरीको तिरहुत स्थित बाबा वन सखण्डी मन्दिर ओझेलमा धार्मिक स्थलको रूपमा विकास गर्न थालेको स्थानीय तहको दावी। र भारतीय केराले नेपाली बजार ओगटेपछि नेपाली केराको बजारीकरणमा समस्या। पश्चिम नवलपरासीको केरा उत्पादक संघ विभिन्न माग राख्दै आन्दोलित। आजको प्रदेश समाचार सुरु गरौं। पोखरा महानगरले फेवा तालको मापदण्डभित्र रहेका संरचना हटाउन निर्देशन दिएको सम्बन्धी समाचारबाट। पोखरा महानगरपालिकाले फेवा तालको मापदण्डभित्र निर्माणाधीन संरचना हटाउन निर्देशन दिएको छ। मेयर धनराज आचार्यले ताल किनार निरीक्षण गर्दै 1 हप्ताभित्र अवैध संरचना हटाउन निर्देशन दिएका हुन्। एक रिपोर्ट। हाल फेवा तालको मापदण्ड 65 मिटर कायम रहेको छ। महानगरको अघिल्लो कार्यकालका जनप्रतिनिधिले उतार्धमा तालको मापदण्ड 30 मिटरमा छार्ने निर्णय गरेका थिए, तर उक्त मापदण्ड कार्यान्वयनमा आएको छैन। निर्वाचनको समयमा उम्मेद्वारले ताल संरक्षणदेखि पुरानै आकारमा फर्काउने सम्मका कुरा र प्रतिबद्धता गरेका थिए। संरक्षण गरिने भनेर प्राय सबै दलले प्रतिबद्धता जनाउँछन्, तर ती प्रतिबद्धता दलका घोषणा पत्रमा मात्रै सीमित हुने गरेका छन्। सर्वोच्च अदालतले ताल किनारबाट 65 मिटर र त्यसभित्र बनेका संरचना अवैध तथा अनधिकृत रहेको भन्दै 6 महिनाभित्र भत्काउन आदेश गरेको थियो। सर्वोच्चको आदेश कार्यान्वयन गर्ने जिम्मेवारी पाएको पोखरा महानगरपालिकाले ताल संरक्षणमा चासो देखाएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले फेवा तालदेखि 65 मिटर भित्र कुनै पनि प्रकारको नयाँ संरचना निर्माण नगर्न निर्देशन दिएका छन्। ताल किनारका विभिन्न स्थानको अवलोकनका क्रममा केही स्थानमा अदालतको आदेश विपरीत नयाँ संरचनाहरू निर्माण भइरहेको पाइएपछि प्रमुख आचार्यले ती संरचनाहरू निर्माण कार्य तत्काल रोक्न निर्देशन दिएका हुन्। महानगरको निर्देशनलाई अटेर गरी संरचना निर्माण गरे सो भत्काउन लाग्ने खर्च समेत सम्बन्धित व्यक्तिबाट असुल उपर गरिने मेयरको भनाइ छ। संसारभरिका मान्छेहरू आउने ठाउँमा यसको चाहिँ ब्युटिफिकेसन होस्, यसको सुन्दरता बढोस्, यसको चाहिँ अतिक्रमण नहोस् भनेर सबैले चाहेको कुरा हो। अहिले हामीले उत्तरतिर जाँदाखेरि चाहिँ धेरै प्लटिङहरू भएको, सिल्टेसन ड्याम बनाएको ड्याम चाहिँ भत्केर धेरै चाहिँ आधाभन्दा बढी चाहिँ ताल पुरिएको यस्तो अवस्था छ। अब हामी तालको साँचो सिमाना कुन हो हैन, जुन चाहिँ पुण्य पौडेलको जुन आयोग थियो त्यसलाई चाहिँ नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेको छ। अहिले आजको दिनलाई चाहिँ आधिकारिक रूपमा चाहिँ हाम्रो सिमाना त्यही हो। उता फेवाताल क्षेत्रमा व्यवसाय गर्दै आएका र तयारीमा रहेकाले आफ्नो जग्गामा संरचना निर्माण गरेको दावी गर्दै आएका छन्। लेकसाइडको खहरे स्थित भेगन रेस्टुरेन्ट चलाइरहेका व्यवसायीले आफ्नो लालपूर्जा भएको जमिनमा निर्माण कार्य गरिरहेको दावी गरेका छन्। उनले आफूले कुनै संरचना नभत्काउने र महानगरलाई पनि भत्काउन नदिने चुनौती दिएका छन्। मेरो यो मत किन किन रोक्नुहुन्न? यो चाहिँ मेरो व्यक्तिको लालपूर्जा भएको जग्गा है होला हैन, सुन्नु हैन, मेरो यत्र भइसक्यो हैन, मेरो लगानी कसले दिन्छ? हजुर दिनुहुन्छ? तपाईले त्यो अनुमति लिएर बनाउनु पर्छ। म अनुमति दिनुस् न, म अनुमति लिन आउँछु हजुर। अनुमति पाउने ठाउँमा पाउनु पर्यो नि। हैन, कति वर्ष भयो हामीसँग छ? मेयर साहब कति वर्ष भयो? पनि 40 वर्ष भयो। होइन तपाईले गरेर पाउनु भयो, खुल्टा गरिदियो, दाबी गरियो। बुझ्नु हैन यो? यो राम्रो हैन है। सबै सो बोलियो, सबै सो बोल्दा यसको जग्गाको लालपूर्जा मसँग छ। यो जग्गा दूर पनि बाँकी छ। अब यसमा पनि मैले सुखसँग बस्न नपाउने। मेयर मानबहादुर जीसी नेतृत्वको अन्तिम कार्यपालिका बैठकले गत साल 2078 चैत 16 गते फेवा तालको हकमा चारैतिर 30 मिटर मापदण्ड कायम गरेको थियो। तर गएको जेठ 11 गते उक्त निर्णय विरुद्ध अधिवक्ता खगेन्द्र सुवेदी, सरोजनाथ प्याकुरेल, कृष्णहरि खड्का र दिपेन्द्र प्रसाद घिमिरेले तालको मापदण्ड घटाइएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। रिट उपर असार 13 गते अन्तरिम आदेश जारी गर्दै सर्वोच्चले कार्यपालिकाले घटाएको मापदण्ड
मापदण्ड कार्यान्वयन नगर्न निर्देशन दिएको थियो। आदेशमा मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि नयाँ मापदण्ड कायम नगर्न भनिएको छ। अबको पालोमा लमजुमको उदयपुर सडक पहिरोले बगाएको 3 महिना बितिसक्दा समेत सुचारू हुन नसकेको सम्बन्धी समाचारतर्फ लागौं। लमजुमको बेसी सहर नगरपालिका 1 उदयपुर सडक खण्डको मोटर बाटो पहिरोले बगाई आवागमन ठप्प भएको 3 महिना बितिसक्दा समेत सुचारू हुन सकेको छैन। 3 महिनापछि पहिरो नियन्त्रणका लागि भन्दै भौतिक पूर्वाधार मन्त्रालयले 21 करोड रकम विनियोजन गरेको छ। 3 महिना बितिसक्दा समेत सडक सुचारू नहुँदा आम सर्वसाधारणले शास्ति बेहोर्दै आएका छन्। यसअघि सडक डिभिजन कार्यालयले निर्माणको जिम्मा पाएको डुम्रे बेसी सहर चामे सडक अन्तर्गत उदयपुर पहिरोका लागि 19 करोड रकम विनियोजन गरेको थियो। गत वर्ष नै गएको पहिरोले सडक बगाएपछि उदयपुर रे बगर मध्य मर्स्याङ्दी बाँध हुँदै बेसी सहर आउने सडकलाई प्रयोगमा ल्याइएको छ। सडक डिभिजन कार्यालयले सडक निर्माण कार्य गरिरहेको छ, तर उदयपुर पहिरोले थुनिएको सडक निर्माण कहिले हुने भन्ने कुरा अनिश्चित जस्तै बनेको छ। तत्काल पहिरो नियन्त्रणका लागि भन्दै भौतिक पूर्वाधार मन्त्रालयले रकम छुट्याएको जनाएको छ। उदयपुरमा पहिरोले सडक भत्किएपछि यात्रुसँगै व्यवसायीहरूले शास्ति बेहोर्दै आएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं सप्तरीको तेरहोत स्थित बाबा बनसखण्डी मन्दिर ओझेलमा परेको सम्बन्धी समाचारतर्फ। संरक्षण र प्रचार प्रसारको अभावमा सप्तरीको तिरहोत गाउँपालिका 5 स्थित बाबा बनसखण्डी मन्दिर ओझेलमा पर्दै गएको छ। मन्दिर पुग्ने बाटोको स्तरोन्नति नहुँदा र सुरक्षा व्यवस्थाका साथै धार्मिक पर्यटकीय स्थलको रूपमा विकास नगरेका कारण मन्दिर ओझेलमा पर्दै गएको हो। मन्दिरलाई पानी नपर्दा वर्षाका लागि अन्तिम पुकार गर्ने थलोको रूपमा पनि लिइन्छ। मन्दिरका मूल पुजारीका अनुसार खडेरीको समयमा जिल्लाका प्रशासक तथा जनप्रतिनिधि समेतको उपस्थितिमा पानी माग्दै विशेष पूजा हुने गरेको छ। सालको रूखमा आँप फल्ने चमत्कारिक दृश्य देख्न पाइने त्यस ठाउँमा अन्य मनोकांक्षा लिएर समेत श्रद्धालु भक्तजनहरू जाने गरेका छन्। शक्ति से अपना शक्ति से बाबा के दूध चल रहे ओलिया बाबा का बनखंडी बाबा का। हाँ एकरा फुलबार में आम नहीं ओकरा फुलबार में आम। हाँ हमारा भी आम फलेगा, चला करके हमको भी आम फलेगा। हाँ बाबा टूटा उठल के आ सब जते ओकरा मन मान के तते पेड़ में टूटा मार एकटा छे दुईटा छे एके बाद तीनटा छे अखनियो 3-4टा गाछी आम सकुवा गाछी छे। हाँ यता स्थानीय तहले भने ऐतिहासिक र प्रसिद्ध धार्मिक स्थलको विकासका लागि ध्यानाकर्षण भएको जनाएको छ। गाउँपालिकाको पहलमा बाबा बनसखण्डीको जन्म जयन्ती मनाउन थालिएको जनाएको छ। हाम्रो राष्ट्रको गौरवमय स्थल छन् बाबा बनखण्डी महादेवको मन्दिर, यो जुन हाम्रो सप्तरी जिल्लाको तिरहुत गाउँपालिका वार्ड नम्बर 5 लोहजराको भिडिया मण्डमा छ। यो ठाउँ चाहिँ पर्यटकीय क्षेत्रमा घोषणा होस् र सरकारको चाहिँ ठाउँमा नजर पुग्योस् र यो विषयलाई चाहिँ हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चर्चाको विषय बनौँ। एक सातासम्म चल्ने जन्म जयन्तीको अवसरमा कलश यात्रा गरिएको छ। कलश यात्रामा महिलाहरूको उल्लेख्य सहभागिता रहेको थियो। मन्दिरको स्थापनाको बारेमा यकिन गर्ने कुनै आधार नभए पनि 525 वर्ष पुरानो भएको अनुमान स्थानीयले गरेका छन्। अबको पालोमा आत्महत्याका घटना बढेको भन्दै प्रहरीले सचेतना अभियान थालेको सम्बन्धी समाचारतर्फ लागौं। आत्महत्याका घटना दिन प्रतिदिन बढ्दै गएको भन्दै प्रहरीले समुदायमा सचेतना अभियान थालेको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत आत्महत्या रोकथाम सम्बन्धी सचेतनामूलक र्याली सहितको कार्यक्रम गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको प्रमुख आतिथ्यमा समाज बलियो बनाऊ आत्महत्या बन्द गरौं भन्ने मूल नाराका साथ प्रहरीले सचेतना अभियान कार्यक्रम गरेको हो। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले विभिन्न क्षेत्रमा गरिएको कामको असफलताका कारण आत्महत्याका घटनामा वृद्धि भएको भन्दै न्यूनीकरणका लागि समाजमा चेतना जगाउन जरुरी गरेको बताए।
यही केही समयका यो लिक्विडिटी क्राइसिस, बैंकले ऋण दिन नसक्ने, आफूले बैंकमा तिर्न नसक्ने, बैंकले दिन प्रतिदिन च्यापेर जग्गा लिलाम गर्न सक्ने स्थितिमा पुर्याउने यस्ता कुराले पनि आत्महत्याको सङ्ख्या बढाएको छ। पछिल्लो समयमा बैंकको अराजक र अनुत्पादक लगानी नेताहरूको संरक्षणमा मिटर ब्याजी तथा पीडितको पक्षमा कानून नभएका कारण पनि आत्महत्या दर बढेको कार्यक्रममा सहभागीले बताएका थिए। आत्महत्याका घटना न्यूनीकरणमा समाजका सबै तह सक्रिय भएर चेतना फैलाउन जरुरी रहेको सहभागीको भनाइ थियो। महत्त्वपूर्ण पाटो बनेको यो सचेतना कार्यक्रम हो र यो कार्यक्रम आज नेपालभरि सम्पूर्ण प्रदेशहरूमा र उपत्यकामा समेत अहिलेको समयमा, अहिलेको आजको दिनमा नेपालभरि नेपाल प्रहरीले प्रहरी प्रधान कार्यालयबाट सञ्चालन भइरहेको छ। बैंकहरूले चाहिँ अनुपादित क्षेत्रमा लगानी बढाएको कारणले र नेताहरूले को घरायसी पाल्तु मिटर ब्याजीहरूकै कारणबाट नेपालमा चाहिँ अनि कानुनले त्यसलाई चाहिँ राम्रो भरपर्दो किसिमसँग कारबाही गर्ने ठाउँ नदिएको कारण चाहिँ मृत्यु दर, आत्महत्या चाहिँ अत्याधिक बढेको। उता तनहुँ प्रहरीले पनि आत्महत्याका घटना बढ्दै गएको प्रति सचेतना अभियान थालेको छ। पछिल्लो समय आत्महत्याको घटना विकराल बन्दै गएको भन्दै नियन्त्रणका लागि सचेतना अभियान थालिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। सचेतना अभियान कार्यक्रम अन्तर्गत प्रहरीले दमौलीमा सचेतना र्याली निकालेको छ। कार्यक्रममा तनहुँका प्रमुख जिल्लाधिकारी विश्वप्रकाश अर्यालले आत्महत्या समस्याको रूपमा वृद्धि भएकोले नियन्त्रणका लागि सर्वपक्षीय प्रयास जरुरी भएको बताए। र्यालीमा आफूलाई माया गरौं, अमूल्य जीवन खेर नफालौं, साहसी हुनुहोस्, बाँच्नुहोस् र आफ्नो समस्या समाधान गर्नुहोस् लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरिएको थियो। अब लागौं स्याङ्जा प्रहरीले फरार प्रतिवादी पक्राउ अभियानलाई तीव्रता दिएको सम्बन्धी समाचारतर्फ। स्याङ्जा प्रहरीले फरार प्रतिवादी पक्राउ अभियानलाई तीव्रता दिएको छ। विभिन्न मितिमा फरार भएका 46 जना प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। विगत 5 वर्षको अन्तरालमा विभिन्न मितिमा फैसला भएका तर फैसला कार्यान्वयनको क्रममा फरार रहेका प्रतिवादीहरूलाई जिल्ला प्रहरी कार्यालय स्याङ्जा र मातहतका प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले एकै दिनमा 46 जनालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई आवश्यक कारबाहीका लागि जिल्ला प्रशासन कार्यालय स्याङ्जामा उपस्थित गराइएको र उनीहरूबाट जरिवाना स्वरूप 1,26,000 भन्दा बढी रुपैयाँ राजस्व संकलन भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकेको कोहलपुरमा निर्माण कार्य सम्पन्न नहुँदै बस पार्कको टर्मिनल भवन उद्घाटन गरिएको सम्बन्धी समाचारतर्फ। बाँकेको कोहलपुरमा निर्माण कार्य सम्पन्न नहुँदै बस पार्कको टर्मिनल भवन उद्घाटन गरिएको छ। कोहलपुर नगरपालिका 11 स्थित डुडुवा नाला नजिकै निर्माणाधीन लामो दूरीको बस पार्कमा टर्मिनल भवनको गत जेठ 3 गते नै उद्घाटन गरिएको थियो। कोहलपुर नगरपालिकाका निवर्तमान मेयर लोटबहादुर राउतले भवनको हतार गरी उद्घाटन गरेका थिए। उक्त भवनको निर्माणको जिम्मा खड्का दया सगुन जेभीले 2077 अन्तिममा लिएको थियो। 2079 सालको अन्तिम महिनामा सम्पन्न हुने गरी निर्माण कम्पनीले काम गर्दै आएको छ। तर भवन निर्माणको काम सम्पन्न नहुँदै निवर्तमान मेयर राउतले भवनको उद्घाटन गरेको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। आफ्नो कार्यकालमा भएको भनेर चाहिँ उहाँले चाहिँ उद्घाटन गरेर जानुभयो। त्यति बेला पनि चाहिँ अब अहिले हालका मेयर साहब निर्वाचित नहुँदै पनि उहाँले भन्नुभएको रहेछ जो निर्वाचित भएर आए पनि पछि हजुरलाई नै बोलाएर उद्घाटन गरौँला
अहिले चाहिँ उद्घाटन नगरौँ भन्ने खालको कुराहरू हामीले बाहिर सुनेको हो। अब त्यो अधिकार त्यति बेला उहाँसँग थियो। उद्घाटन भइसकेको कुरालाई फेरि पनि अब उद्घाटन अब कसरी गर्ने, त्यहाँ तपाईँ उद्घाटन भयो भने पहिले ऊ राखिसकेको हुन्छ होइन। अब सम्पन्न चाहिने पछि हुन्छ, त्यस कारण त्यो त्यति राम्रो पछि उद्घाटन गर्दा त्यति सान्दर्भिक राम्रो चाहिने त्यति नहोला त्यसमा होइन। अब के गर्नु पर्थ्यो भने पहिलाको उद्घाटन गर्ने मान्छेले सम्पन्न भइसकेपछि त्यो क्षेत्रबाट जुन दिन बस गुडाउने हो त्यो दिनलाई नै उद्घाटन गर्नु पर्थ्यो। यता वर्तमान मेयर पूर्णप्रसाद आचार्यले 40% निर्माणको काम बाँकी हुँदै भवनको उद्घाटन हुनु दुःखद कुरा भएको बताएका छन्। जेठको 9 गते निर्वाचित भएर आयौँ। मलाई लाग्छ असारको पहिलो या दोस्रो हप्ता नगर विकास कोषबाट त्यहाँको चाहिँ प्राविधिक टिम यहाँ आइपुगेको थियो। किनभने नगर विकास कोषले एकैपटक सम्झौता रकम दिँदैन, उसले चाहिँ निर्माणको प्रकृति हेरेर त्यो रकम दिने हो। र त्यति बेला म त्यहाँ पुगेको थिएँ, धेरै काम चाहिँ बाँकी थियो, तर त्यहाँ बोर्ड चाहिँ नि उद्घाटन भइसक्यो लागेको थियो। आजका दिनमा 62% काम सम्पन्न भएको चाहिँ प्रतिवेदन छ। नगरपालिकाले भवन निर्माणका लागि 27 करोड 84 लाख 66 हजार रुपैयाँमा खड्का दया सगुन जेबीसँग सम्झौता गरेको थियो। अब लागौं नेपालमा उत्पादित केराको बजारीकरणमा समस्या भएको सम्बन्धी समाचारतर्फ। भारतीय केराले नेपाली बजार ओगटेपछि नेपालमा उत्पादित केराको बजारीकरणमा समस्या भएको छ। बाहिरबाट केरा आयातमा वृद्धि भएपछि केरा उत्पादक संघ पश्चिम नवलपरासीले विभिन्न माग राख्दै आन्दोलन गर्ने जनाएको छ। नेपाली केराको बजारीकरण र नेपाली केरा कृषकहरूको समस्या समाधानका लागि बाध्य भएर आन्दोलनका कार्यक्रम गर्नु परेको केरा उत्पादक संघले जनाएको छ। स्थानीय पालिकादेखि प्रदेश र केन्द्रसम्म ध्यानाकर्षण गराउँदा पनि केरा किसानहरूको समस्याका बारेमा सुनवाई नभएको भन्दै संघले चरणबद्ध आन्दोलनको कार्यक्रम गर्ने जनाएको छ। यस क्षेत्रका केरा किसानहरूले अहिले पीडित छन्। जुन पीडा सम्बन्धित निकायहरूलाई हामीले पटक पटक जानकारी लिखित रूपमा नै ज्ञापन पत्र बुझाई जानकारी गराइसकेका छौँ, तर राज्य हाम्रा समस्याको समाधानको लागि सुनिराखेको छैनन्। नेपालमा उत्पादित केरा तयारी अवस्थामा हुँदा भारतबाट आउने केराले नेपाली केरालाई विस्थापित गर्दा केरा किसान मारमा पर्दै आएका छन्। नेपाली केराको बजारका लागि भारतबाट आउने केरालाई रोक लगाउनु पर्ने किसानहरूले माग गरेका छन्। केरा उत्पादक संघले बजारको ग्यारेन्टी गर्नुपर्ने, मल बिउ विषादी सहज रूपमा उपलब्ध गराउनुपर्ने, राज्यबाटै केरा खरिद गरिनुपर्ने लगायतको माग राखेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। फेवातालको मापदण्डभित्र निर्माणाधीन संरचना हटाउन पोखरा महानगरको निर्देशन, समय सीमाभित्र नहटाए डोजर चलाउने चेतावनी। लमजुमको बेसी शहर उदयपुर सडक खण्ड पहिरोले बगाएको 3 महिना बित्दा समेत बाटो खुलाउन पहल भएन, सडक सुचारू नहुँदा यात्रुहरूलाई शास्ति। संरक्षण र प्रचार प्रसारको अभावमा सप्तरीको तिरहुत स्थित बाबा बनसखण्डी मन्दिर ओझेलमा धार्मिक स्थलको रूपमा विकास गर्न थालेको स्थानीय तहको दावी। र भारतीय केराले नेपाली बजार उगटेपछि नेपाली केराको बजारीकरणमा समस्या, पश्चिम नवलपरासीको केरा उत्पादक संघ विभिन्न माग राख्दै आन्दोलित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।